नमस्ते भाइ बहिनीहरू, आज हामीले यो व्याकरणको विशेषतः यस अगाडि पढेको पाठ जुन कर्मवाच्यमा परिवर्तन अर्थात् हामीले वाच्यान्तरण पढ्यौँ र अब आज बाँकी रहेको वाच्यका प्रकारहरू अन्तर्गत कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य यी यसलाई चाहिँ परिवर्तन गर्ने अथवा रूपान्तरण गर्ने वा वाक्यान्तरण गर्ने काम हामी आज गर्दैछौँ र भाइ बहिनीहरूले यस अगाडिको कक्षामा केही अध्ययन गर्नुभयो होला पक्कै पनि र त्यसबाट तपाईँले यसलाई त्यसलाई आधार मान्दै आज हामी यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तै हामीले वाच्यान्तरण भनेको कर्तृवाच्यबाट कर्मवाच्यमा लैजा जाने, कर्मवाच्यबाट सिधै हामी यसलाई कर्तृवाच्यमा लैजाने हामीले पढ्यौँ र अनि यसपछि कर्तृवाच्यलाई भाववाच्यमा पनि लैजान सक्छौँ र अनि त्यसलाई फेरि कर्तृवाच्यमा लैजान्छौँ, यसरी वाच्यान्तरण गर्ने क्रम हामीले सिकेका थियौँ। कर्मवाच्य चाहिँ सकर्मक हुनुपर्छ, सकर्मक भएपछि कर्तृवाच्यबाट कर्मवाच्यमा हामी लैजान सक्छौँ, अर्थात् भाइ बहिनीहरूले कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदा यदि त्यो क्रियापद सकर्मक छ भने कर्मवाच्यमा लैजान्छौँ, अकर्मक छ भने भाववाच्यमा लैजान्छौँ र भाववाच्यबाट कर्तृवाच्यमा लैजान्छौँ र कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदा तपाईँहरूले द्वारा बाट राख्नुपर्छ, कर्ममा रहेको लाई झिक्नुपर्छ र क्रियापदमा यी प्रत्यय राख्नुपर्छ भनेर हामीले यस अगाडि पनि पढ्यौँ र भाइ बहिनीहरूलाई मैले पुनःस्मरण गराएँ र अब यसपछि आज चाहिँ हामीले कर्मवाच्यबाट कर्तृवाच्यमा कसरी लैजाने र अनि त्यसपछि भाववाच्यबाट कर्तृवाच्यमा कसरी लैजाने अर्थात् कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्यमा लैजान सकिन्छ अनि कर्मवाच्यबाट कर्तृवाच्यमा र भाववाच्यबाट कर्तृवाच्य, यसको अर्थ यदि हामीले कर्तृवाच्य वाक्यमा लैजा भन्यो भने जस्तै तपाईँहरूलाई यहाँ एउटा कुनै दियो जस्तै रामबाट किताब पढियो भनेर दियो भने तपाईँहरूलाई यहाँ एउटा कुरा दिएको हुन्छ जस्तै यहाँ कर्तृवाच्यमा लैजाऊ भनेर दिएको हुन्छ, कर्तृवाच्यमा लैजाऊ भनेर यसरी दिएको हुन्छ त भाइ बहिनीहरू, यहाँ कर्तृवाच्यमा लैजाऊ भनेर जुन दिएको हुन्छ यसलाई यो हामीले यो भनेको कर्तृवाच्यमा परिवर्तन गर्ने हो। वाच्यान्तरण गर्दा तपाईँहरूले अब यो वाक्य कुन हो कर्मवाच्य, हेर्नुहोस् त जस्तै यहाँ कर्म छ यसमा ई प्रत्यय लागेको छ, यसमा चाहिँ बाट लागेको छ, यो बाट अनि यसमा चाहिँ यसमा रहेको ई, यो ई प्रत्यय र अर्थात् यहाँ रहेको ई प्रत्यय र यो बाट झिकिसकेपछि हामी त्यसलाई कर्तृवाच्यमा लैजान सक्छौँ र कर्तृवाच्यमा लैजाँदा कर्मवाच्यमा लगेको ठिक उल्टो हुन्छ। ल यसपछि भाइ बहिनीहरूले एकपटक स्लाइडमा हेर्नुहोस् त, जस्तै तपाईँहरूले त्यहाँ देख्नुहुन्छ कर्मवाच्यबाट कर्तृवाच्यमा लैजाँदा ध्यान दिनुपर्ने कुराहरू के त के कुरामा ध्यान दिनुपर्छ तपाईँहरू हेर्नुहोस्। पहिला उदाहरण जस्तै राजनबाट त्यहाँ बाट छ अनि लेखिन्छ ई प्रत्यय छ, अब यसलाई हामीले परिवर्तन गर्दा राजन चिठी लेख्छ भन्नुपऱ्यो, बाट हटाउने अनि लेखिन्छ कसरी भनेको लेखमा ई प्रत्यय लागेर अनि त्यसपछि त्यसमा छ भन्ने अर्को रूपायक प्रत्यय लाग्यो, यसरी प्रत्यय हटाइदिइसकेपछि लेख्छ अनि यसपछि राजनबाट चिठी लेख्छ भन्ने भन्यो। अब यसको नियम के त हेर्नुहोस् त, तपाईँले कर्मवाच्यबाट कर्तृवाच्यमा लैजाँदा कर्तामा भएको बाटद्वारा हटाएर त्यसलाई उद्देश्य बनाइन्छ, त्यसलाई भनेको राज यहाँ जस्तै उदाहरण हेर्नुहोस् त राजनलाई उद्देश्य बनाएर राजन चिठी लेख्छ, माथिल्लो वाक्यमा चाहिँ चिठी लेखिन्छ चिठी अनुसार क्रियापद राखेको छ, यदि यहाँ चिठीहरू भएको भए लेखिन्छन् हुन्थ्यो, राजनबाट चिठी लेखिन्छन् अर्थात् कर्मअनुसार क्रियापद परिवर्तन त्यो चाहिँ हामीले कर्मवाच्यमा पढ्यौँ, तर यहाँ चाहिँ राजन चिठी लेख्छ भन्दा चाहिँ के थियो त राजन चिठी लेख्ने कुरा गर्दा राजन चाहिँ कर्ता भयो उद्देश्य बन्यो र त्यो लेख्छलाई चाहिँ हामीले क्रियापदको रूपमा रूपान्तरण गर्यो। अब यसको नियम एउटा तपाईँले बुझ्नुभयो, त्यो दोस्रो हेर्नुहोस् त मद्वारा भाइहरू बोलाइए, यसलाई परिवर्तन गर्दा मैले भाइलाई बोलाएँ, म द्वारा हट्यो ममा लिए लाग्यो किनभने यतापट्टि यो भूतकालमा त सामान्य भूतकालमा भाइलाई बोलाएँ, यसरी तपाईँले लाई प्रत्यय राखेर कर्मवाच्य बनाउनु। दोस्रो वाक्य तपाईँले देख्नुहुन्छ, दोस्रो वाक्य चाहिँ के हो त यो कर्तृवाच्यमा लगेको, माथिल्लो चाहिँ कर्मवाच्यमा छ दोस्रो चाहिँ कर्तृवाच्यमा छ, त्यसै गरी अब यसको नियम के भन्यो उद्देश्य बनेको कर्मलाई कर्मकारकमा लगिन्छ र आवश्यकता अनुसार कर्ममा लाई थपिन्छ, जस्तै त्यहाँ भाइमा लाई थपियो मैले भाइलाई बोलाएँ भनेर भन्यो, यसमा ई झिकिदिएको छ यतापट्टि चाहिँ ले थपेको छ, तपाईँले यहाँ कर्ममा लाई थप्नुपर्ने हुन्छ अनि आवश्यकता अनुसार सबैमा थप्नुपर्छ भन्ने होइन, अनि म अनुसारको चाहिँ यहाँ क्रियापद राख्ने यसरी हामी कर्तृवाच्यमा लैजान्छौँ, त्यो भनेको
कर्ता प्रमुख हुन्छ, कर्ता अनुसार क्रिया राख्ने, मैले बोलाएँ त्यस्तो भन्यो नि त। अब यसपछि अर्को हेर्नुहोस्, स्कुलमा साथीहरू भेटिए जस्तै त्यसमा चाहिँ कर्ता छैन, द्वाराबाट छैन, हेर्नुहोस् यसमा द्वाराबाट छैन तर अन्तिममा यी प्रत्यय चाहिँ छ अनि साथीहरूमा पनि लाई चाहिँ छैन। अब तपाईँले हामीले के गर्नु पऱ्यो भने कर्तृवाच्यमा लैजाँदा यसरी द्वाराबाट छैन भने हामीले के गर्ने, यसमा चाहिँ कर्ता आफैले थप्ने। भाइ बहिनीहरू, कर्ता तपाईँले जुन थप्दा पनि हुन्छ, मैले चाहिँ यहाँ हामीले भनेर थपेँ, तपाईँले जस्तै मैले थपे पनि हुन्छ, तर मैले उसले त्यसले जुन थपे पनि हुन्छ, तर त्यसमा थपेको कर्तामा अनुसार चाहिँ यता क्रियापद मिलाउनुपर्छ। क्रियापद भन्नाले जस्तै भेट्यौँ, हामीले भेट्यौँ हो, यस्तै हामीले स्कुलमा साथीहरू भेट्यौँ भने यदि तपाईँले यहाँ चाहिँ तिमीले भनेर राखेको भए के हुन्थ्यो भन्नुहोस् त? हो, तिमीले राखेको भए स्कुलमा साथीहरू भेट्यौँ हुन्थ्यो, तिमीले स्कुलमा साथीहरू भेट्यौँ। मैले राखेको भए मैले साथीहरू भेटेँ, यसरी यहाँ द्वारा लागेको वाक्य दिएन र अन्तिममा यी मात्र यी प्रत्यय भएको दियो भने यो चाहिँ कर्मवाच्यमा छ, यसलाई हामीले कर्तृवाच्यमा रूपान्तरण गर्दा हामीले स्कुलमा साथीहरू भेट्यौँ भनेर परिवर्तन गऱ्यौँ। अब यसपछि यसको नियम के हो त? क्रियापदको धातुबाट यी झिकिन्छ र कर्ता नभए कर्ता थपिन्छ। यसमा जस्तै माथि प्रश्न, यसमै प्रश्न हेर्नु त, स्कुलमा साथीहरू भेटिए भन्दा यसमा कर्ता थिएन, कर्ता नभएको हामीले नभए पनि हामीले कर्ता थप्यौँ, किन? कर्तृवाच्यमा लगेका हौ नि त, हामीले कर्मवाच्यबाट कर्तृवाच्यमा लैजाँदा भयो। अनि यसपछि भेट्यौँमा चाहिँ यी यहाँ भेटिए यी प्रत्यय थियो, हामीले भेट्यौँ यी झेकिदियौँ, त्यसैले कर्तृवाच्य वाक्यमा हामीले यी झेक्नुपर्ने हुन्छ। यसरी हामी वाच्यान्तरण कर्तृवाच्यबाट कर्मवाच्यमा, कर्मवाच्यबाट कर्तृवाच्यमा रूपान्तरण गर्छौँ। र त रूपान्तरण गर्दा हामीले नियम के थाहा पायौँ त भाइ बहिनीहरू? तपाईँ हेर्नुहोस्, कर्त हामीले जस्तै चाहिँ तपाईँ स्लाइडमा मैले त्यो नियमलाई मात्रै राखिदिएको छु, अघि उदाहरणसहित दृष्टान्तबाट बुझ्नुभयो तपाईँहरूले। हेर्नुहोस् त, तृतीयान्त कर्तालाई प्रथमान्त बनाउनुपर्छ। त्यहाँ तृतीयान्त भने करण कारक थियो, त्यसलाई हामीले प्रथममा अथवा उद्देश्य बनायौँ, कर्ता बनायौँ कर्मलाई, अर्थात् कर्ताको द्वारा वा बाट हटाएर, कि द्वारा राखे पनि हुन्छ बाट राखे पनि हुन्छ, हामीलाई त थाहा भएकै हो। अनि त्यसलाई चाहिँ हटाएर हामीले उद्देश्य बनाउनुपर्छ र आवश्यक भए त्यहाँ लिए राख्नुपर्छ। लिए कहाँ कहाँ राख्छ भाइ बहिनीहरूले? त्यो कारक विभक्तिमा पनि तपाईँहरूले जान्नुभएको छ, जस्तै भूतकाल आदिमा, भूतकालमा अथवा पूर्ण पक्षमा लिए लगाउनुपर्छ। अब दोस्रो नियम हेर्नुहोस् त, उद्देश्य बनेको कर्म लाई कर्मकारकमा लगिन्छ, अर्थात् प्रथमान्त कर्मलाई द्वितीयान्त बनाउनुपर्छ। द्वितीयान्त भनेको यहाँ चाहिँ कर्मकारक बनाउने भने हो, कर्ममा आवश्यक भए लाई जोड्नुपर्छ। तेस्रो नियम हेर्नुहोस्, धातुलाई आधारभूत बनाउनुपर्छ, अर्थात् यो चाहिँ यो भनेको धातुमा जोडिएको यी हटाउनुपर्छ, यी हटाइदिएपछि आधारभूत धातु बन्दछ अथवा त्यो सामान्य धातु बन्दछ, प्रेरणार्थकमा पनि आउ भएको यस्तो प्रत्यय बन्न सक्छ र त्यसमा यी चाहिँ हट्छ, अरू रूपायक प्रत्यय कालअनुसार नै रहन्छ। अब यसपछि अर्को हेर्नुहोस्, लोप भएको कर्ता इच्छाअनुसार थप्न सकिन्छ। इच्छाअनुसार भनेको तपाईँलाई कुन कर्ता राख्न मन लाग्यो त्यही राख्ने, तर परीक्षाको दृष्टिकोणले भाइ बहिनीहरू तपाईँले राखेको कर्ता चाहिँ शुद्ध राख्नुपर्छ, किनभने शुद्ध कर्ता राख्नु भएन नाममा, नाम जुन जुन राख्नुहुन्छ अथवा सर्वनाम तपाईँले राख्नुहुन्छ त्यो शुद्ध भएन भने तपाईँको अङ्क काटिन सक्छ, घट्न सक्छ, त्यसैले शुद्ध कर्ता राख्ने, त्यसअनुसार क्रियापद तपाईँले बनाउने। अब यसपछि अर्को स्लाइडमा फेरि हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ भाववाच्यबाट कर्तृवाच्यमा लैजाँदा निम्न कुरामा ध्यान दिनुपर्छ भनेर तपाईँलाई त्यसमा राख्न खोजिएको छ। जस्तै भाववाच्यबाट कर्तृवाच्य लैजाँदा कसरी लैजाने, जस्तै उदाहरण हेर्नुहोस् त, साथीबाट धुरु धुरु रोइन्छ भनेर यसरी भाववाच्यमा परिवर्तन गरेको छ, त्यसलाई चाहिँ साथी धुरु धुरु रुन्छ भनेर कर्तृवाच्यमा लगेको छ। हामीले कर्तृवाच्यमा लैजाँदा के गर्न सक्छौँ? जस्तै एउटा कर्मवाच्य दिएको हुनसक्छ प्रश्न, अर्को त भाववाच्यको प्रश्न दिन्छ। तपाईँहरूले यो कुन वाच्य भनेर चिन्ने भन्दा यसलाई रूपान्तरण गर्दा गर्ने हो। जस्तै कर्मवाच्य दिएको छ भने तपाईँले यसलाई के अरे कर्तृवाच्यमा लैजानु पऱ्यो, अनि भाववाच्य दिएको छ भने कर्मवाच्य पनि भाववाच्य पनि कर्तृवाच्यमा जान्छ नि त। त्यसैले जस्तै तपाईँलाई यहाँ स्लाइडमा हेर्नुहोस् एकपटक फेरि, जस्तै त्यहाँ साथीबाट धुरु धुरु रोइन्छ भनेर भाववाच्य दिएको छ, अथवा कहिलेकाहीँ साथीबाट नदिकन धुरु धुरु रोइन्छ मात्रै पनि दिनसक्छ, अकर्तृ यस्तो वाक्य पनि दिनसक्छ धुरु धुरु रोइन्छ, किनभने रु प्लस इन्छ के हुन्छ रोइन्छ हुन्छ नि त, अनि त्यही भएर साथी धुरु धुरु रुन्छ भनेर हामीले कर्तृवाच्यमा लग्यौँ। अब यसको नियम के रहेछ त? यदि तपाईँले भाववाच्यमा दिएको छ कर्तृवाच्यमा लैजाने हो भने कर्तामा भएको बाट द्वारा हटाइन्छ र कर्ता नभएको भए कर्ता थपिन्छ। अब यसमा चाहिँ कर्ता छैन भने हामीले जस्तै धुरु धुरु रोइन्छलाई हामीले साथी धुरु धुरु रुन्छ भनेर त्यहाँ तपाईँले दुईवटा वाक्य दिनुभयो नि, यो उदाहरणमा हेर्नुहोस् त देख्नुहुन्छ नि, साथीबाट धुरु धुरु रोइन्छ,
धुरु धुरु रोइन्छ। यो प्रश्न, यो वाक्य र यो वाक्यको अर्थ एउटै हो, तर तपाईँले कर्तृवाच्यमा लाँदा यो दोस्रो वाक्य हेर्नुहोस् त, साथीबाट धुरु धुरु रोइन्छ भन्दा बाट झिकेर साथी धुरु धुरु अनि रोइन्छको ई झिकेर रुन्छ बनायो, अनि यतापट्टि चाहिँ धुरु धुरु रोइन्छलाई चाहिँ साथी थपिदिएर तपाईँ त्यसैले तपाईँलाई यस्तो खालको वाक्य आयो भने, यस्तो प्रकारको वाक्य आयो भने यसमा रूपान्तरण गर्ने, यस्तो आयो भने पनि यसै गरी परिवर्तन गर्ने, भाववाच्यमा लैजाने। अब यसपछि अर्को हेर्नुहोस्, उहाँद्वारा निकै थाकिएछ, उहाँ निकै थाक्नु भएछ, थाकिएछ थाक्नु भएछ, कसरी थाक्नु भएछ भयो, किनभने उहाँ राख्यौँ हामीले, माथि पनि त उहाँ छ नि त्यसमै, तर किन यो अनुसार राखिएन, यो त भाववाच्य हो, भाववाच्यमा कर्ता अनुसार राखिँदैन, त्यसैले उहाँ निकै थाक्नु भएछ भनेर हामीले कर्तृवाच्यमा रूपान्तरण गर्न सक्छौँ। अर्को हेर्नुहोस्, कर्तालाई उद्देश्य बनाइन्छ, अब कर्ता छ, कर्तालाई चाहिँ हामीले उद्देश्य बनाएका छौँ उहाँ भनेर, यसरी यो कर्तृवाच्यमा लगिएको हो भाइ बहिनीहरू। अब यसपछि अर्को उदाहरण हेरौँ, चिडियाखानाको गैँडा हेरिएला, हामीले त्यो चिडियाखानाको गैँडा हेरिएला भन्दा यो वाक्यलाई, माथिल्लो वाक्यलाई तपाईँले तल्लो वाक्यमा कसरी परिवर्तन गर्ने, जस्तै चिडियाखाना यहाँ कर्ता राख्नु पऱ्यो, अनि गैँडा हेर्ला भनेको छ, हेर्लालाई ई थपेर हेरिएला भनेपछि, किनभने गैँडा अनुसार हेरिएला राख्नु पऱ्यो, जस्तै तपाईँ अब यो हामीले परिवर्तन गर्दा तपाईँले नियमअनुसार गर्ने हुँदा, जस्तै नियम हेर्नुहोस् त यसको के छ, क्रियाको धातुमा जोडिएको ई हटाइन्छ, कर्तृवाच्यमा लैजाँदा ई चाहिँ तपाईँले राख्नु भएन, अथवा क्रियापदमा ई नराख्ने। अर्को उदाहरण हेर्नुहोस्, बहिनीबाट चन्द्रमा हेरिन्छ, बहिनी चन्द्रमा हेर्छे, अब यसपछि तपाईँले अर्को त्यसको नियम के देख्नुभयो, कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुरूप क्रियापद राखिन्छ। अन्तिममा हेर्नुहोस् त यहाँ दिएको के छ, कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुरूप क्रियापद राखिन्छ, त्यो भनेको के, कर्ता जुन पदमा छ, जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ त्यही अनुसार राख्ने, भने कर्ता पुल्लिङ्ग भए क्रियापद पनि पुल्लिङ्ग राख्ने, स्त्रीलिङ्गी भए पनि स्त्रीलिङ्गमा राख्ने, यसरी कर्ताको लिङ्ग, वचन, पुरुष अनुसार हामी यसलाई परिवर्तन गर्न सक्छौँ। जस्तै तिमी क्याम्पस जाऊ, त क्याम्पस जा, तपाईँ क्याम्पस जानुहोस् भनेर तपाईँलाई वाक्य दिएको छ नि, ती वाक्यहरू भनेका के, एउटा एकै प्रकारको जा भनेर आदेश दिएको छ, यो वाक्यलाई तपाईँले केमा लैजानुभयो, जस्तै क्याम्पस गइयोस् भनेर प्रश्न दियो भने त्यसरी लैजान्यो, क्याम्पस गइयोस् भन्ने वाक्य दियो, हामीले कर्तामा लैजाँदा तपाईँ क्याम्पस जानुहोस् भने पनि हुन्छ, तिमी क्याम्पस जाऊ भने पनि हुन्छ, त क्याम्पस जा भने पनि हुन्छ, यसरी जुनसुकै कर्ता थपे पनि, तर हेर्नुहोस् है राम्रोसँग त्यहाँनिर, जस्तै तिमी जाऊ, त जा, तपाईँ जानुहोस्, तपाईँले जुन कर्ता थप्नुहुन्छ त्यही अनुसारको क्रियापद राख्ने, त्यो चाहिँ कर्तृवाच्य हुन्छ। ल, यसको नियम, कर्ता लोप भएको कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्दा जुनै कर्ता पनि राख्न सकिन्छ, तर त्यसै अनुसार क्रियापदको लिङ्ग, वचन, पुरुष र आदर चाहिँ मिलाउनुपर्छ। अब हामी हेर्नुहोस् त, आफू त घर गइन्छ, तर आफू आयो भने चाहिँ तपाईँले ममा परिवर्तन गर्ने, यदि भाववाच्यमा आफू भनेर दियो भने कर्तृवाच्यमा कर्ता राख्दा तपाईँले म भनेर राख्नुपर्छ। जस्तै देख्नुभयो नि अन्तिममा, यहाँ आफू त घर गइन्छ, आफूलाई ममा लग्यो, त घर उस्तै छ, गइन्छ, जा प्लस इन्छ, गइन्छ हुन्छ, फेरि जाइन्छ होइन, हामीले जाइन्छ अशुद्ध हो, गइन्छ भनेर लेख्नुपर्छ। अब यसपछि यसको नियम के भयो त, हेर्नुहोस् त, आफू भए ममा परिवर्तन गर्ने, तपाईँहरूले थाहा पाउनु भयो यसको नियम के रहेछ त, भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्दा के कुरामा ध्यान दिनु पऱ्यो भाइ बहिनीहरू, हो कर्तालाई उद्देश्य बनाउने, क्रियापदको धातुमा जोडिएको ई हटाउने, कर्ताको लिङ्ग, वचन, पुरुष आदर अनुसार क्रियापद राख्ने, यो के गर्दा, कर्तृवाच्यमा परिवर्तन गर्दा भाइ बहिनीहरू, तपाईँलाई कर्तृवाच्यमा लैजा भन्यो भने त्यसो गर्नु पऱ्यो, कर्तामा लागेको द्वाराबाट विभक्ति हटाउने, द्वाराबाट यिनीहरू विभक्ति हुने, यिनीहरू हटाइदिएर कर्तामा न कर्ता नभए चाहिँ थप्ने, दुईवटा काम गर्नुपऱ्यो, नभएमा हुनु पऱ्यो, त्यहाँ नयाँमा भएको छ, नभएमा है भाइ बहिनीहरू। अब यसपछि कर्तृवाच्यका विशेषता के हेर्नुहोस् त, तपाईँले विशेषता के रहेछ, कर्ता प्रधान हुन्छ, अर्थात् कर्ता उद्देश्यको रूपमा आउँछ, यसमा कर्ताको लिङ्ग, वचन, पुरुष र आधार अनुसार क्रियापद रहन्छ, कर्तृवाच्यमा वाच्यको क्रियापद सकर्मक अकर्मक दुवै हुनसक्छ, जस्तै भाइ बहिनीहरू त्यहाँ हेर्नुहोस्, दुईवटा सकर्मक र अकर्मकका वाक्यहरू, बहिनी भात खाँदैछे, बहिनी भात खाँदैछे, के खाँदैछे, भात, भात सकर्मक, त्यसैले बहिनी अनुसार क्रियापद राखिएको छ, ऊ हाँस्दैछ अकर्मक, किनभने यहाँ केको प्रश्न के वा कसलाई भन्दा प्रश्नको उत्तर आउँदैन, त्यसैले ऊ हाँस्दैछ, यो अकर्मक भयो, यो अकर्मकमा चाहिँ कर्तृवाच्यमा छ, यसरी ऊ हाँस्दैछ, ऊ कर्ता अनुसार क्रियापद राखिएको छ, त्यसैले कर्तृप्रधान वाक्य भएको हुनाले यसलाई हामीले कर्तृवाच्य भन्यौँ। अब तपाईँलाई मैले विशेषताहरू भनेर शीर्षक दिएको छु, के रहेछ त कर्तृवाच्य वाक्यमा, हेर्नुहोस् त कर्तृवाच्य वाक्यको विशेषता के हो, कर्तृवाच्यमा कर्ता मुख्य वा प्रधान हुँदो रहेछ, अर्थात् यो उद्देश्य हुन्छ, कर्ताको लिङ्ग, वचन, पुरुष र आधार अनुसार
क्रियापद रहन्छ। मैले लिङ्ग वचन पुरुष आदर भने भाइ बहिनीहरू, त्यसमा लिङ्ग अनुसार, वचन अनुसार, पुरुष अनुसार आदर अनुसार, आदर पनि त तपाईँलाई थाहा छ नि, सामान्य आदर, मध्यम आदर, उच्च आदर, जुन आधारमा वाक्य आएको छ त्यही आधारमा राख्ने, जुन पुरुषमा छ, प्रथम पुरुषमा प्रथम पुरुषमा, द्वितीय पुरुष भए द्वितीय पुरुषमा, तृतीय पुरुष भए तृतीय पुरुषमा, त्यसरी राख्ने। यसपछि आधारभूत धातुमा यी प्रत्यय जोडिएको हुँदैन, सकर्मक र अकर्मक क्रियापद हुन्छ। अब हामीले तपाईँले यति कुरा जानिसकेपछि एउटा भाइ बहिनीहरू चाहिँ के थाहा पाउनु पऱ्यो भने, हामीले बनाएका यस्ता वाक्यहरूमा कर्तृप्रधान छ भने त्यसमा क्रियापदमा यी हुनु हुँदैन। जस्तै तपाईँलाई मैले यहाँ भने, रामबाट किताब पढियो भन्दा यहाँ यी हुनु हुँदैन, यहाँ यस्तो पढियो, पढ प्लस यी, धातुमा यी प्रत्यय लाउँदा पढी हुन्छ, यो यी प्रत्यय छ भने यस यो चाहिँ कर्तृवाच्य होइन। अब कर्तृवाच्यमा रूपान्तरण गर्दा तपाईँले यहाँ यी हटाउनु पऱ्यो, यहाँ बाटद्वारा हटाइदिनु पऱ्यो, यहाँ लाई यस्तो छ भने तपाईँले त्यसलाई चाहिँ प्रयोग गर्न राख्न अथवा हटाउन सक्नुहुन्छ आवश्यकता अनुसार। अब भाइ बहिनीहरू, यसमा हामीले अर्को एउटा नियम फेरि स्लाइडमा हेर्नुहोस्, कर्तृवाच्यबाट भाववाच्यमा लैजाँदा के कुरामा ध्यान दिनुपर्छ भाइ बहिनीहरू? हामी समयमै सुत्छौँ, उनीहरू समयमै सुत्छन्, म त निकै हिँड्छु, यो पहिलो हरफमा दिएका तिनवटा वाक्यका तपाईँले यसलाई परिवर्तन गर्दा भाववाच्यमा लगिएको छ। हेर्नुहोस् त, जस्तै त्यहाँ हामी समयमै सुत्छौँलाई के गरिएको छ, हामीबाट यो कोष्टकभित्र राखिएको छ, नराख्दा पनि हुन्छ, नराख्ने हो भने के गर्ने, समयमै सुतिन्छ मात्रै लेख्न पनि सकियो। अर्को, उनीहरू समयमै सुत्छन्, समयमै सुतिन्छ, हामी समयमै सुत्छौँ भन्दा नि समयमै सुतिन्छ, अनि उनीहरू समयमै सुत्छन् भन्दा पनि समयमै सुतिन्छ। म त निकै हिँड्छु भन्दा आफू त निकै हिँडिन्छ। अब यसको के कुरा हामीले यसमा बुझ्यौँ भने, कर्तामा बाटद्वारा जोडिन्छ वा कर्ता लोप हुन्छ, अनि कर्ता मलाई चाहिँ आफूमा परिवर्तन गर्न मिल्छ भने त्यहाँ गर्न भएको छ भाइ बहिनीहरू, गर्न पनि मिल्छ। जस्तै तपाईँले म त निकै हिँड्छु भन्नेलाई माथिल्लोमा हेर्नुहोस् त, म त निकै हिँड्छुलाई आफूमा परिवर्तन गरिएको छ। ऊ बेसरी बोलेछ, तपाईँ बेसरी बोलेछको बोलेछ यो कुन कालमा छ? हेर्नुहोस् त, अज्ञात भूतकालमा छ, त्यसलाई यी थप्दा के हुन्छ? बोलिएछ। ऊ बेस, अब तपाईँले ऊद्वारा बेसरी बोलिएछ लेख्न सक्नुहुन्छ, तर ऊद्वारा यहाँ आवश्यक देखिँदैन, किनभने भाववाच्यमा लैजाँदा यसरी करण कारक देखाउनुपर्छ भन्ने छैन, अनि बेसरी बोलिएछ भनेर हामी परिवर्तन गर्न सक्छौँ, अर्थात् क्रियापदको धातुपछि यी थपिन्छ, बोलेछ बोलिएछ। अब यसरी हामीले भाववाच्यमा परिवर्तन गऱ्यौँ। अर्को हेर्नुहोस् त, राम बेसरी हाँस्छ, सीता बेसरी हाँसे, म बेसरी हाँस्छु, उहाँ बेसरी हाँस्नुहुन्छ, यो सबैको उत्तर हेर्नुहोस् त, बेसरी हाँसिन्छ, बेसरी हाँसिन्छ, सीता बेसरी हाँसेको पनि बेसरी हाँसिन्छ, म बेसरी हाँस्छु भने आफू बेसरी हाँसिन्छ, अनि त्यो उहाँ बेसरी हाँस्नुहुन्छ पनि बेसरी हाँसिन्छ। त्योबाट के देखियो भने, क्रियापदलाई सधैँ पुलिङ्ग, एक वचन, तृतीय पुरुष र अनादरमा राख्ने। के गर्ने? पुलिङ्गमा राख्ने सबै क्रियापद। हेर्नुहोस्, राम राख्दा पनि बेसरी हाँसिन्छ, सीता राख्दा नि बेसरी हाँसिन्छ, किनभने यसले कर्ता अनुसारको क्रिया राखिँदैन, यसमा हाँसिन्छ। पुलिङ्गमा राख्ने सबै, जुनसुकै स्त्रीलिङ्गी क्रियापद भए पनि तपाईँले ऊ अनुसार राख्ने, जस्तै ऊद्वारा हाँसिन्छ भने जस्तै राख्ने, अनि यसो आफू बेसरी, म हाँसिन्छ, मलाई त आफूमा लैजाने, आफू बेसरी हाँसिन्छ, उहाँ बेसरी हाँस्नुहुन्छ भन्नेलाई पनि हामीले के गर्नु पऱ्यो, जस्तै तपाईँले उहाँलाई ऊ सम्झेर ऊ बेसरी हाँसिन्छ, ऊद्वारा बेसरी हाँसिन्छ भने जसै गरी राख्ने, अर्थात् उहाँ अनुसार क्रियापद नराख्ने। त्यसरी हामी तृतीय पुरुषमा राख्ने, एक वचनमा राख्ने र अनादरमा राख्ने नियम बुझ्नुभयो बहिनीहरू? हामीले अबदेखि वाक्य हेर्दाखेरि कुन आधारमा छ, कुन लिङ्गमा छ, कुन वचनमा छ, कुन पुरुषमा छ भनेर हेर्नुपर्ने रहेछ। एउटा तपाईँलाई थप उदाहरण, आज थाक्दैछ, आज थाकेको छ, आज थाक्ला, तपाईँलाई यहाँ मैले काल अनुसार अथवा भाव अनुसार दिएको छु। जस्तै आज थाक्दैछको आज थाकिँदैछ, थाक्दैछ थाकिँदैछ, आज थाकेको छ, थाकमा यी राख्दा थाकिएको छ, हामी यो भाववाच्यमा परिवर्तन गरिरहेका छौँ, आज थाक्ला, आज थाकिएला, थाक्ने काम गर, थाकिएला, यसरी रूपान्तरण हामी गर्न सक्छौँ भाइ बहिनीहरू। यसको नियम, क्रियाको काल, भाव र पक्षको परिवर्तन गरिँदैन। अनि यसपछि तपाईँलाई अब फेरि अर्को वाक्य उदाहरण हेर्नुहोस्, तिमीहरू कक्षामा नसुत, त्यहाँ तपाईँलाई मैले फरक फरक खालको वाक्य दिइरहेको छु भाइ बहिनीहरू, तपाईँले कालअनुसार भावअनुसार वाक्यहरू जुनसुकै आउन सक्ने हुँदा तपाईँहरूले अथवा त्यसमा जान्नुपर्ने हुँदा, तिमीहरू कक्षामा नसुतको नसुतमा चाहिँ तपाईँले ई प्लस युएस राख्ने, जस्तै त्यहाँ नगर, नभन, भन भन्दा त्यसो गर्ने क्या, भन भन्यो भने भनियोस् भन्नु पऱ्यो, नभन भन्यो भने नभनियोस् भन्नु पऱ्यो, जस्तै नेपाल राम्रो बनाऊ भन्दा नेपाल राम्रो बनाइयोस्,
तैँले परीक्षामा पढेस भन्दा परीक्षामा पढियोस् भनेर यसरी परिवर्तन गर्नु पऱ्यो। यसको नियम के रहेछ त, इच्छा इच्छार्थक र आज्ञार्थक क्रियापद भएका वाक्य आयो भने धातु पछाडि इ र योस थपिन्छ भनेर हामीले जान्नु पऱ्यो। त भाइ बहिनीहरू, तपाईँले के थाहा पाउनुभयो भने क्रियापद अनुसार यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ। बहिनीबाट चन्द्रमा हेरिन्छ, बहिनी चन्द्रमा हेर्छे। तपाईँले यसलाई केमा लैजानुभयो, कर्तृवाच्यमा लैजानुभयो। अर्को कर्ताको लिङ्ग वचन पुरुष आदर अनुरूप क्रियापद राख्नुभयो। अब यसपछि क्याम्पस गइयोस्, तिमी क्याम्पस जाऊ, तँ क्याम्पस जा भन्दा तपाईँ क्याम्पस जानुहोस् भनेर हामीले अहिले कर्तृवाच्यमा पढ्यौँ। अथवा यस भर्खर मैले अघि तपाईँलाई भनेकै कुरा मैले दोहोऱ्याउँदैछु, लिङ्ग वचन पुरुष आदर अनुरूप कर्तृवाच्यमा हामीले यसलाई परिवर्तन गऱ्यौँ। आफू त घर गइन्छ, म त घर जान्छु भनेर परिवर्तन गऱ्यौँ। आफू भए ममा परिवर्तन गरिन्छ भन्ने नियम पनि जान्यो। अब यति जानिसकेपछि भाइ बहिनीहरू, कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा के कुरामा ध्यान दिने त? तपाईँले भाववाच्यमा परिवर्तन गर्दा जस्तै कर्तालाई करण कारकमा लैजाने, यी जोडेर भाववाची बनाउने, अनि तृतीय पुरुष लिङ्ग वचन र आदरमा आदरको चाहिँ अनादरमा लैजाने, यसपछि कर्तामा म छ भने आफूमा आफू भनेर परिवर्तन गर्ने, जस्तै म नाच्छु भन्यो भने आफू नाचिन्छ भनेर लैजाने, अनि क्रियापदको काल पक्ष र भाव परिवर्तन नगर्ने, कुनै पनि काल परिवर्तन नगर्ने, जुन पक्षमा छ अथवा बस्दैछ भन्यो भने बसिँदैछ, यस्तो खालको क्या। जस्तै त्यसमा चाहिँ अपूर्ण छ भने अपूर्णमै, पूर्ण छ भने पूर्णमै राख्ने। अन्तिममा आज्ञार्थ इच्छार्थ क्रियापद भएका धातुमा ई र योस प्रत्यय राखेर भाववाच्य बनाइन्छ। अब तपाईँले वाच्य परिवर्तन गर्न नसकिन्, तपाईँलाई एउटा कुरा भाइ बहिनीहरू, यहाँ हामीले यता एकपटक ध्यान दिनुहोस् भाइ बहिनीहरू, जस्तै तपाईँले परिवर्तन गर्दाखेरि के हेर्नु पऱ्यो भने, यो सबै जति पनि प्रकारका वाक्य दिएका छन् ती सबै परिवर्तन हुन्छ भन्ने छैन, तर तपाईँलाई परिवर्तन गर्न दिएका चाहिँ वाच्यान्तरण गर्न दिइन्छ। जस्तै उदाहरणको लागि ऊ राम्रो छ भनेर भन्यो भने यो परिवर्तन हुँदैन, हेर्नुहोस् यसको वाच्य परिवर्तन हुँदैन। यो करिबा जस्तै यो वाक्यमा चाहिँ छ मात्रै दिएको छ, यसमा यी प्रत्यय राख्न सकिँदैन, त्यसैले सबै वाक्य वाच्यान्तरण हुँदैन, तर कर्तृवाच्य चाहिँ हुन्छ। हामीले यसलाई भाववाच्यमा, कर्मवाच्य, यो न कर्मवाच्यमा लान सक्छौँ न भाववाच्यमा लान सक्छौँ। यस्ता खालका वाक्यहरू मैले केही उदाहरण दिएको छु, भाइ बहिनीहरूले स्लाइडमा एकपटक हेर्नुहोस् त। जस्तै त्यहाँ केही वाक्यहरू, सबै कर्तृवाच्यलाई वाक्यलाई कर्मवाच्य वा भाववाच्यमा लैजान सकिँदैन। जस्तै उदाहरण, राम ठुलो छ, मेरो टोपी कालो छ, यो कुरा साँचो हो, ऊ सोझो थियो, पानी खाँदा मुख रातो हुन्छ, पान खाँदा मुख रातो हुन्छ, तिनीहरू गरिब छन्, यी विद्यार्थी हुन्, यी वाक्यहरू वाच्यान्तरण हुँदैनन्। भाइ बहिनीहरूलाई त परीक्षाको दृष्टिकोणले हेर्दा यस्ता वाक्य दिँदैन, खालि परिवर्तन हुने खालका मात्रै दिन्छन्। तर मनमा हामीले के राख्नु पऱ्यो भने, सबै वाक्यको भाववाच्य वा कर्मवाच्यमा जान्छ भन्ने छैन। त्यो भनेको के रहेछ त, हामीले वाच्यान्तरण नहुने पनि त अवस्था हुँदो रहेछ त। जस्तै तपाईँले निष्क्रिय कर्ता भयो भने पनि हुँदैन। जस्तै उदाहरण हेर्नुहोस् त, भुइँचालो आयो भन्दा त्यसलाई परिवर्तन गर्न सकिँदैन, मलाई यो भनेको कर्मवाच्यमा वा भाववाच्यमा लान सकिँदैन। यी सबै कर्तृवाच्य हुन्, तपाईँले अहिले जुन स्लाइडमा देखिरहनु भएको छ कर्तृवाच्य चाहिँ हुन्, तर कर्मवाच्य वा भाववाच्यमा लान सकिँदैन। मलाई पोखरा मनपर्छ, झलमल्ल घाम लाग्यो, पहिरो गयो, जुठो पर्यो, यस्ता वाक्यहरू तपाईँले परिवर्तन गर्न कर्मवाच्यमा लान सक्नुहुन्न, भाववाच्यमा पनि लान सकिँदैन। अब तपाईँले यो यति कुरा जानिसकेपछि भाइ बहिनीहरू, एकपटक अब तपाईँले, यहाँ मैले एउटा चार्ट ल्याएको छु, यसलाई तपाईँ राम्रोसँग हेर्नुहोस् त। त्यो अघिकै कुरा हो, तर त्यही कुरा हेरेर तपाईँले अब वाच्यान्तरण कसरी गर्ने भनेर सिक्नु पऱ्यो। जस्तै तपाईँ देख्दै हुनुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ, कर्तृवाच्यमा रूपान्तरण गर्दा कसरी गर्ने भनेर तपाईँलाई मैले नियम अगाडि राखिदिएँ। यो नियम सँगसँगै अब मैले प्रश्न राखिदिएँ। सुरु सुरुमा भाइ बहिनीहरूलाई कर्तृवाच्य कर्मलाई परिवर्तन गर्दाखेरि गाह्रो लाग्छ भने, जसै यहाँ मैले कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भनेर यहाँ प्रश्न राखिदिएको छु भाइ बहिनी, अब यो तपाईँहरू हेरेर जान्नेले अलिकति छिट्टो तपाईँले मनले तयार गर्नुहोस् त। हो भाइ बहिनीहरू, अब यो मनले तयार गर्दै हुनुहुन्छ तपाईँहरूले, जस्तै परिवर्तन गर्दा हेर्नुहोस् त, यहाँ के दिएको छ। तपाईँले के गर्ने, कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भनेर यो दियो। यो परिवर्तन गर्दाखेरि तपाईँले गरिबमाथि दया गरियोस् भनेर वाक्य दियो। अब यसलाई केमा लैजाने, कर्तृवाच्यमा। नियम के, द्वाराबाट हटाउने भनेको छ। जस्तै गरिबमाथि दया गरियोस्, यहाँ तपाईँले यस्तो बाट द्वारा छैन। अब नभए पनि अब तपाईँले के गर्नु पऱ्यो भने, यसलाई त हटाउने, हामीले कर्तृवाच्यमा लैजानै पऱ्यो नि। जस्तै गरियोसमा चाहिँ यी प्रत्यय छ, दोस्रोमा क्रियापदको धातुबाट ई झिक्ने भनेको छ, ई झिकिदिनुहोस्। यहाँ सबै क्रियापदमा ई छ, हेर्नुहोस् भाइ बहिनीहरू यो प्रश्नमा, किनभने तपाईँलाई कर्तृवाच्यमा लैजा भन्दा ई भएको दिन्छ।
अनि ई झिक्दिने, अनि कर्ता लोप भए थप्ने भने यहाँ कर्ता छैन, यसमा कर्ता छ। मबाट पशुपतिको दर्शन गरियो भन्दा ममा कर्ता, म कर्ता हो तर ममा बाट छ, बाट झिक्दिनुहोस्। जस्तै तपाईँले यही वाक्य परिवर्तन गर्दा मैले एउटा यहाँ गरिदिएँ, हेर्नुहोस् त यो दुई नम्बरको वाक्यलाई तपाईँले कसरी परिवर्तन, मबाट पशुपतिको दर्शन गरियो भन्दा के गर्नु पऱ्यो, मैले पशुपतिको दर्शन गरेँ गर्नु पऱ्यो। अब तपाईँले के बुझ्नुभयो, हेर्नुहोस् त बाटो हट्यो यहाँ, पशुपतिको त्यही छ, दर्शन त्यही छ, अनि गरेँलाई गरिएबाट गरियोबाट चाहिँ गरेँ भनेर भनियो। यसरी तपाईँले रूपान्तरण गर्नुपऱ्यो, किनभने ई प्रत्यय गर प्लस ई प्लस ए थियो नि त, यो थियो नि त, त्यसैले त्यो गर प्लस ई र योमा चाहिँ गर अनि ई अनि त्यसपछि यो हुँदाखेरि गरियो भएको थियो। हामीले मैले कर्ता राखेको भए हुँदा यो अनुसारको क्रियापद यसमा हामीले रूपान्तरण गरेका हौँ भाइ बहिनीहरू। यसरी हामी तपाईँले देख्नुभयो नि मैले गरेँ, यो कर्तृवाच्यमा लगेको कर्तृवाच्य कर्ता अनुसार चाहिँ हामीले यसरी रूपान्तरण गर्न सक्छौँ। त भाइ बहिनीहरूले अब तपाईँ यहाँ देख्दै हुनुहुन्छ प्रत्येक वाक्यलाई यसरी रूपान्तरण गर्नुहोस्। जस्तै मैले सरसर्ती भने मजाले गफ गरिन्छ, म मजाले गफ गर्छु, तपाईँले कर्ता तिमी राखे तिमी मजाले गफ गर्छौ, जे छ त्यही गर्ने भाइ बहिनी। जस्तै नाचिँदैछ भन्दा नाच्दै भनेर राख्नु पऱ्यो, जस्तै म छमछम नाच्दैछु, तिमी छमछम नाच्दैछौ, उहाँ छमछम नाच्दै हुनुहुन्छ, यसरी। अब तिमीद्वारा किताब पढिएला भन्दा के गर्ने, ल भन्नुहोस् त, द्वारा हटाइदिने ई हटाइदिने, तिमी किताब पढौला, पानी नभएकाले नुहाइन, मैले पानी नभएकाले नुहाइन, सानो हुँदा त मोज गरिन्थ्यो, म सानो हुँदा त मोज गर्थेँ, किताब र कापी दुवै किनिए, मैले किताब र कापी दुवै किने, मैले किने भन्यो, हामी भैले किन्यौँ हुन्थ्यो। अनि त्यसपछि दिदीद्वारा भाइ कुटिनेछ, दिदीले भाइ कुट्नुहुनेछ भनेर कुट्नुहुनेछ गर्नु पऱ्यो भाइ बहिनीले। यसपछि देवकोटाद्वारा काव्यहरू लेखिएका थिए, देवकोटाले काव्यहरू लेखेका थिए, लेख्दा लेख्दै निदाइएछ, म लेख्दा लेख्दै निदाएछु, यसरी तपाईँले कर्तृवाच्यमा परिवर्तन गर्न सक्नुहुन्छ। अर्थात् यो हेर्नुहोस् त वाक्य तपाईँले जस्तै यसमा के देख्नुहुन्छ, यही त्यही वाक्य नै हो, तर तपाईँले कर्ता अनुसार जसरी जुन कर्ता थप्या छ त्यही अनुसार लगेको भाइ बहिनी। जस्तै यसमा हेर्नुहोस् त तपाईँले यहाँ देख्दै हुनुहुन्छ म किताबहरू पढिन्छन् भनेर दिएको छ, अनि म किताबहरू पढ्छु, म लेखेँ पढ्छु भन्ने, हामी किताबहरू पढ्छौँ, त किताब पढ्छ, जुन लेखे पनि हुन्छ भाइ बहिनी, तर तपाईँ किताबहरू पढ्नुहुन्छ, तिमी किताबहरू पढ्छौ, यो वाक्य दिएको छ भने तपाईँले जुनसुकै कर्ता राखे पनि हुन्छ, एउटा वाक्य हामी यसरी रूपान्तरण गर्न सक्छौँ। अब भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा एउटा देखियो, कर्तृवाच्यमा लैजाँदा कर्ता अनुसार क्रियापद परिवर्तन गर्नुपर्छ। अब हामी दोस्रोमा जाउँ भाइ बहिनीहरू, दोस्रो भनेको तपाईँहरूलाई भर्खर अघि सिक्नुभयो भाववाच्यमा रूपान्तरण गर्दा के गर्ने, ल हेर्नुहोस् यो त भाववाच्यमा दिँदैन, तपाईँहरूले यहाँ भाववाच्यमा यस्ता यस्ता वाक्यहरू कर्तृवाच्यमा दिएको हो। अब भाववाच्यमा तपाईँले लैजाँदा तपाईँलाई दिने प्रश्न अलि नितान्त भिन्न हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त मैले तपाईँलाई एउटा प्रश्न राखिदिएँ, त्यो प्रश्नको यसमा चाहिँ दिएको प्रश्न चाहिँ के रहेछ, हेर्नुहोस् त तपाईँ कसरी परिवर्तन गर्नुहुन्छ, लिङ्ग वचन पुरुष आधार अनुसार लैजाने होइन भाइ बहिनीहरू। तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ लिङ्ग वचन पुरुष आधार अनुसार यसमा के राख्नु, लिङ्ग राख्नु पऱ्यो भने तृतीयमा राख्नु, के अरे यसलाई तृतीय पुरुषमा राख्नु, पुरुषमा राख्दा जस्तै तपाईँ यहाँ हेर्नुहोस् यसभित्र तिमी कता हिँड्यौ हँ भन्ने प्रश्न थियो, यसलाई भाववाच्यमा रूपान्तरण गर्दा के गर्ने भन्नुहोस् त। जस्तै तपाईँले तिमी भन्ने राख्नु, तिमीबाट तिमीद्वारा राख्नु परेन, कता हिँडियो हँ मात्रै दिने, हिँडियोलाई हिँडियो गर्नुहोस्, जस्तै द्वाराबाट नराख्न पनि सकिने, अनि सामान्य धातुमा ई राख्ने, जस्तै अबदेखि कहिल्यै नरुनु, अबदेखि कहिल्यै नरोइयोस्, हजुरआमा चाँडै उठ्नुहुन्छ, हजुरआमा अब तपाईँले हजुरआमा नराखिकन के गर्न सक्नुहुन्छ, चाँडै उठिन्छ भन्नुहोस्, म त घरमै बस्छु, मलाई केमा परिवर्तन गर्ने, आफू त घरमै बसिन्छ गर्ने। अब तपाईँले कर्तापद म भए आफूमा लैजाने, काल परिवर्तन नगर्ने भनेर यो त बुझ्नुभयो, यो चाहिँ याद गर्नुहोस् एकदम। हेर्नुहोस् त क्रियापदमा सधैँ एक वचन भए, जुनसुकै वाक्य पनि तपाईँले यसलाई परिवर्तन, यहाँ बहुवचनमा दिए पनि स्त्रीलिङ्गी पुल्लिङ्गी जे दिए पनि तपाईँले लगेको परिवर्तन गरेको भाववाच्यमा लैजाँदा चाहिँ के गर्ने, एक वचन पुल्लिङ्ग तृतीय पुरुष अनादर,
यति सम्झिनै पर्छ भाइ बहिनी। त्यसो गर्नु भने जस्तै दाजु विद्यालय जानुहुनेछ, यहाँ चाहिँ कर्तामा दाजु अनुसार क्रियापद राखेको छ, भाववाच्य लैजाँदा के हुन्छ त विद्यालय गइनेछ भन्नु पऱ्यो। तिमी रुवाउँदै रुवाउँछौ पनि भन्नेलाई रुवाइन्छ पनि मात्रै गर्ने। जस्तै सपनामा म खुब रोएछु भन्यो भने सपनामा आफू खुब रोइएछ भयो। म त पढ्दा पढ्दै निदाएछु भन्दा आफू त पढ्दा पढ्दै निदाइएछ। भाइ रुन्छको रोइन्छ, बहिनी हाँस्छे हाँसिन्छ, यसरी तपाईँले रूपान्तरण गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब तपाईँलाई मैले तपाईँको ध्यान एकपटक आकृष्ट गर्न चाहेँ यता स्लाइडतिर। भाइ बहिनीहरू स्लाइडमा हेर्नुहोस् त, इमानले किस्सा सुनाएर हामीलाई हँसाए, यसलाई वाच्यान्तरण गर्दा के हुन्छ भन्नुहोस् त? इमानद्वारा किस्सा सुनाएर हामी हँसाइयौँ भनेर भन्नु पऱ्यो। अर्को हेर्नुहोस्, निर्मला राम्ररी नाचिनको भाववाच्य के हुन्छ भन्नुहोस् त? राम्ररी नाचियो। अनि अब्दुलद्वारा धेरै पढिएको कर्तृवाच्य के हुन्छ? हो, तपाईँले सोचेको ठिक हो, अब्दुलले धेरै पढ्यो। यसरी अब तपाईँले सङ्गीताद्वारा गीत गाइएको के हुन्छ? सङ्गीताले गीत गाइन्। यसरी हामी वाक्यान्तरण गर्न सक्छौँ। अब भाइ बहिनीहरू, मैले एउटा तपाईँलाई अनुच्छेद दिएँ, जस्तै बाबु साहेब बिस्तारै सहज गतिमा बाहिर आए र जिउबाट कोट झिकी बाहिर उभिएको आफ्नो मानिसलाई दिए, उभिरहेको आफ्नो मानिसलाई दिए, उनी आफ्नो बाटोमा चुप लागि गम्भीरतापूर्वक अगाडि बढे। अब खाली दौरा सुरुवाल मात्र रहेर पनि अलिक पनि उनको आँखा निहुरिएको थिएन। यो भाइ बहिनीहरूले यो पाठमा यो अनुच्छेद पाउनुहुन्छ, हेर्नुहोस् माउजङ बाबु साहेबको कोट भन्ने पाठमा। अब त्यसलाई तपाईँले वाच्य परिवर्तन गर्दा के हुन्छ हेर्नुहोस् त? तपाईँले भर्खर देख्नुभयो नि, यो चाहिँ तपाईँले 24 अनुच्छेदमा देख्न सक्नुहुन्छ। र त्यसलाई परिवर्तन गर्दा केमा लैजाने, जस्तै वाच्यान्तरण गर्दाखेरि के हुन्छ हेर्नुहोस् त? बाबु साहेबबाट बिस्तारै सहज गतिमा बाहिर आइयो र जिउबाट कोट झिकी बाहिर उभिरहेको आफ्नो मानिसलाई दिइयो, उनीबाट भनेर बाटो थप्ने, अनि यसो आफ्नो बाटोमा चुप लागि गम्भीरतापूर्वक अगाडि बढियो। अब खाली दौरा सुरुवाल मात्र रहेर पनि अलिक पनि उनका आँखा निहुर्याइएको थिएन। भाइ बहिनीहरू, यसरी तपाईँले क्रमैसँग जस्तै गरियो र राखियो तल हेर्नुहोस् त, जस्तै बसी नै रहियो, दगुर्दै पुगियो भन्ने यस्ता खालका, जस्तै उनीबाट सोधियो, यसरी तपाईँले कर्मवाच्यमा रूपान्तरण गरेको छ। कर्तृवाच्य छ भने कर्मवाच्यमा, अनि भाववाच्य छ भने कर्तृवाच्यमा, यसरी पाठका हामी विभिन्न अनुच्छेदहरूलाई पनि वाच्यान्तरण गर्न सक्छौँ। तपाईँलाई मैले एउटा अनुच्छेद दिएको छु, जस्तै त्यहाँ पाठमा यही अभ्यासमा 3 हेर्न सक्नुहुन्छ, त अन्तिम पृष्ठमा तलको अनुच्छेदलाई कर्तृवाच्यमा रूपान्तरण गर्नुहोस् भनेर तपाईँलाई प्रश्न दिएको छ। पढ्ने बेला पढियो, खेल्ने बेला खेलियो, अरूलाई घोचपेच गरिएन, कसैलाई दुर्वचन बोलिएन, कसैको कुवलो चिताइएन, कहिले अल्छी गरिएन, यो तपाईँलाई दिएको छ त्यहीँ, होइन? सधैँ जोसिलो भइयो, सधैँ जाँगर चलाइयो, त्यसैले जीवनमा असफलता भोगिएन, गरेका कामका धेरै सफलता पाइयो, केही काममा असफल पनि भइयो। सफलता र असफलता एउटै सिक्काका दुई पाटा हुन् भन्न सकिन्छ भनेर त्यो अनुच्छेद छ, त्यसलाई परिवर्तन गर्दा हेर्नुहोस् त, मैले पढ्ने बेला पढेँ, मैले खेल्ने बेला खेलेँ, मैले अरूलाई घोचपेच गरिनँ भनेर यसरी परिवर्तन गर्नु पऱ्यो। पढ्ने बेला पढियोलाई मैले पढ्ने बेला पढेँ, यसरी रूपान्तरण तपाईँले गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँले त्यो अनुच्छेद पुरै हेर्नुहोस्, हामी सफलता र असफलता एउटै सिक्काका दुई पाटा हुन् भन्छौँ भनेर रूपान्तरण गर्न सकिन्छ। भाइ बहिनीहरूलाई मैले एउटा वाच्य परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेर जुन दिएँ, तपाईँले पनि अब यसरी आवश्यकता अनुसार पुनर्लेखन गर्न सक्नुहुन्छ। कर्तृवाच्य वाक्य मैले त्यहाँ राखिदिएको छु, मैले स्नातकोत्तर पुरा गरेँ, मैले गरी जागिर सुरु गरेँ भन्ने यस्ता खालको, अर्थात् त्यो पुरा गरी जागिर सुरु गरेँ भन्ने यस्ता वाक्यलाई पनि तपाईँले रूपान्तरण गर्न सक्नुहुन्छ। अब तपाईँ अर्को एउटा कुरा हेर्नुहोस्, तपाईँलाई यही अभ्यासमा एउटा वर्ण विन्यासको त्रुटि दिएको छ भाइ बहिनीहरू, त्यो त्रुटिलाई तपाईँले कसरी रूपान्तरण गर्न सक्नुहुन्छ भने, त्यसलाई जस्तै त्यहाँ केही अशुद्धिकरण दिएछ, पद योग वियोग जस्ता कुराहरू दिएका छन् भाइ बहिनीहरू, जस्तै तपाईँ स्लाइडमा हेर्नुहोस् त एकपल्ट, अत्यन्त निर्विकार सहज मन लिएर, तपाईँले त्यो वर्ण विन्यास त्रुटिमा गल्ती भने के हेर्नुपर्छ नि त, अत्यन्त भनेको छ, अत्यन्त हुन्छ, अति प्लस अन्त अत्यन्त हो र होइन नि त, अत्यन्त हो। अनि निर्विकार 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 सहज सह बिग्रिरहेको छ, हेर्नुहोस् त त्यहाँ तालव्य सह दिएको छ, अब पातलो सह अर्थात् दन्ते सह लेख्नुपर्छ। यसै गरी तपाईँले यसलाई परिवर्तन गर्दा मैले उत्तर पनि राखिदिएको छु, हेर्नुहोस् त, अत्यन्त निर्विकार सहज मन लिएर बाबु साहेब मन्त्रीजीको जलपान समारोह स्थलमा पुग्ने बित्तिकै साराका आँखा उनको कोटमा टाँसिए भनेर यसरी परिवर्तन गर्नुहोस् भाइ। जस्तै तपाईँले पद योग वियोग यसमा हेर्नुपर्छ, यस अगाडि वर्ण विन्यासमा पढ्नु भएको छ नि तपाईँले, जस्तै त्यसमा चाहिँ जस्तै स स स का नियम
पनि परिवर्तन हुन्छ, ह्रस्व दीर्घहरूको परिवर्तन हुन्छ, त्यो कुरालाई ध्यानपूर्वक हेर्नुहोस् र अनि यसपछि यसलाई परिवर्तन गर्नुहोस् र कतै जस्तै अल्पविराम अर्धविराम चिन्हहरू जस्तै अन्तिममा यहाँ हेर्नुहोस् त तर आज छोप जस्ता तपाईँले त्यसमा चाहिँ क्रिया के अरे अल्पविराम चिन्ह दिएर यसरी शुद्ध गर्न सकिन्छ। भाइ बहिनीहरूले अन्तिममा एउटा तपाईँलाई प्रश्न दिएको छ के भने त्यहाँ पाठ हेर्नुभएको छ नि परियोजना कार्य परियोजना भनेको प्रोजेक्ट वर्क हो भाइ बहिनीले, त्यो प्रोजेक्ट वर्क कसरी गर्ने भने तपाईँहरूले जस्तै शिक्षक साथीहरूसँग पनि तपाईँहरूले सहयोग लिनुभएको छ, यस अगाडि गर्नुभएको छ, यो अन्तिम पाठको चाहिँ अन्तिम प्रश्नमा तपाईँलाई परियोजना कार्य दिएको छ अर्थात् अङ्ग्रेजीमा प्रोजेक्ट वर्क भनेर दिएको छ। तपाईँलाई प्रश्न के दिएको छ हेर्नुहोस् त, तपाईँको गाउँटोलमा प्रचलित कुनै एउटा लोककथा लेखेर शिक्षकलाई देखाउनुहोस् भनेको छ। लोककथामा कथा हामीले सिकिसकेका छौँ, लोककथामा के हुन्छ भन्नुहोस् त, जस्तै एकादेश मैले त्यहाँ सुरुवात गरिदिएको छु कुकर्मको फल भनेर, एकादेशमा अकबर नामका राजा थिए, उनी असाध्य चलाक थिए, यसरी एकादेश कुनै एउटा देश यस्तो देश भनेर तपाईँले त्यसमा दिन सक्नुहुन्छ। अनि लोक परम्पराबाट चलेका त्यस्ता कथाहरू लेख्दै जाँदा तपाईँले एउटा कुरा के थाहा पाउनु पऱ्यो भने त्यो घटना घट्दै जाँदाखेरि अन्तिममा गएर कथालाई टुङ्ग्याउँदाखेरि जस्तै त्यहाँ व्यापारीले पसल चोर्ने काम गरेका छ, चोर त्यो चोरलाई पत्ता लगाउने काम यो कथाभित्र गरिएको छ गरेर गरिएको भनेर राखिदिएको छ, त्यो तपाईँले जुनसुकै राख्न सक्नुहुन्छ। अन्तिममा टुङ्ग्याउँदाखेरि चाहिँ भन्नेलाई फुलको माला हेर्नुहोस् त, जसले कथा भन्छ फुलको माला भन्ने, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, अनि यो कथा वैकुण्ठ जाला, अनि भन्ने बेला तात्तातै मुखमा आइजाला भनेर यसरी टुङ्ग्याउन पनि सक्नुहुन्छ। त भाइ बहिनीहरू आज हामीले अब अन्त्यमा यो कथा कसरी लेख्ने भन्ने, लोककथा कसरी लेख्ने भन्ने कुराहरू पनि तपाईँले सिक्नुभयो र विशेषतः आजको कक्षामा वाच्यान्तरण कर्म कर्तृवाच्य र भाववाच्य बारेमा बोध गर्नुभयो र बाँकी अभ्यास तपाईँहरूले अब निरन्तर गरिरहनु भयो भने पक्कै पनि व्याकरणमा केही पोख्त हुनुहुनेछ भन्ने विश्वासका साथ म आज बिदा हुन्छु। हस्त नमस्ते।